आज हामी अंग्रेजी शब्द अर्थको बारेमा पढ्नेछौं, जसले गर्दा तपाईलाई अंग्रेजी बोल्न, लेख्न र बुझ्न सजिलो हुन्छ। साथीलाई इंग्लिशमा के भन्ने? फ्रेन्ड, FRIEND, फ्रेन्ड। परिवार, family, FAMILY, family। छिमेकीलाई के भन्ने त? neighbor, NEIGHBOR, neighbor। र यो neighbor को स्पेलिङ अर्को NEIGHBOUR पनि हुन्छ। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। नातेदारलाई इंग्लिशमा भन्ने relative, RELATIVE, relative। समाज, society, SOCIETY, society। समुदायलाई के भन्ने त? community, COMMUNITY, community। संस्कृतिलाई इंग्लिशमा भन्ने culture, CULTURE, culture। परंपरा, tradition, TRADITION, tradition। उत्सवलाई के भन्ने? celebration, CELEBRATION, celebration। अनि चाडपर्वलाई festival, FESTIVAL, festival। विवाह, marriage, MARRIAGE, marriage। यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। engagement, engagement, यसलाई engagement भन्ने ENGAGEMENT, engagement। सम्बन्धलाई इंग्लिशमा relationship, RELATIONSHIP, relationship। माया, love, LOVE, love। सम्मान, respect, RESPECT, respect। हेरचाह, care, CARE, care। समर्थन, support, SUPPORT, support। सहायता अथवा मद्दत, help, HELP, help। संचार, communication, COMMUNICATION, communication। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। अनि कुराकानीलाई के भन्ने त इंग्लिशमा? conversation, CONVERSATION, conversation। कुरालाई चाहिँ talk, TALK, talk। अभिवादन, greeting, GREETING, greeting। परिचयलाई के भन्ने? introduction, INTRODUCTION, introduction। भेट्नु, meet, MEET, meet। र अर्को MEAT, meat को अर्थ हुन्छ मासु। यो चाहिँ भेट्नु, MEET। भ्रमण गर्नुलाई के भन्ने त? visit, VISIT, visit। निमन्त्रणालाई
Invitation. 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 पार्टी अथवा भोजलाई पार्टी. PARTY. पार्टी. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। भेला. Gathering. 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 मित्रतालाई Friendship. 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 व्यवहार Behavior. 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 सोच Attitude. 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 सहकार्य Cooperation. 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 एकता Unity. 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 झगडा Conflict. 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 विवाद Dispute. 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 अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। माफी Apology. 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 क्षमा Forgiveness. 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 विश्वास Trust. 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 ईमानदार ईमानदारी Honesty. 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 Honesty हुँदैन honesty. झूठो lie. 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 हल्ला rumor. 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 गफगाफ gossip. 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 सल्लाह Advice. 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 अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। सुझाव Suggestion. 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 धारणा Opinion. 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 सहमति Agreement. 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 जिम्मेवारी Responsibility. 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 बिल दिनुस् भन्नुपर्दा Bill please. Bill please. फिर्ता ल्याउनुहोस् Bring change. Bring change. कार्ड स्वीकारिन्छ भन्नुपर्दा जस्तै होटल अथवा रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल तिर्नुपर्दा कार्ड accepted. कार्ड accepted. अब नगदै तिर्नुस् भन्नु पर्यो Pay cash. Pay cash. Pay को अर्थ हो तिर्नु Pay cash. यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। जम्मा रकमलाई इंग्लिशमा भन्ने Total amount.
total amount. यहाँ पर्खनुस्. Wait here. Wait here. काउन्टरमा जानुस्. Go counter. Go counter. यो सर्टकटमा भनिएको हो, नत्र go to the counter. धन्यवाद. Thank you. Thank you. फेरि आउनुस् है. Visit again. Visit again. राम्रो सेवा. जस्तै तपाई रेस्टुरेन्टमा हुनुहुन्छ र तपाईलाई त्यहाँको सेवा राम्रो लाग्यो अनि भन्नुभयो राम्रो सेवा. Good service. Good service. आज हामी अंग्रेजी शब्द अर्थको बारेमा पढ्ने छौं, जसले गर्दा तपाईलाई अंग्रेजी बोल्न, लेख्न र बुझ्न सजिलो हुन्छ. साथीलाई इंग्लिशमा के भन्ने? फ्रेन्ड. FRIEND फ्रेन्ड. परिवार. family. FAMILY family. छिमेकीलाई के भन्ने त? neighbor. NEIGHBOR neighbor. र यो neighbor को स्पेलिङ अर्को NEIGHBOUR पनि हुन्छ. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. ल अघि बढौं. नातेदारलाई इंग्लिशमा भन्ने relative. RELATIVE relative. समाज. society. SOCIETY society. समुदायलाई के भन्ने त? community. COMMUNITY community. संस्कृतिलाई इंग्लिशमा भन्ने culture. CULTURE culture. परम्परा. tradition. TRADITION tradition. उत्सवलाई के भन्ने? celebration. CELEBRATION celebration. अनि चाडपर्वलाई festival. FESTIVAL festival. विवाह. marriage. MARRIAGE marriage. यो हो यो इंग्लिश युट्युब च्यानल. सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है. ल अब हामी अघि बढ्छौं. engagement. engagement यसलाई engagement भन्ने. ENGAGEMENT engagement. सम्बन्धलाई इंग्लिशमा relationship. RELATIONSHIP relationship. माया. love. LOVE love. सम्मान. respect. RESPECT respect. हेरचाह. care. CARE care. समर्थन. support. SUPPORT support. सहायता अथवा मद्दत. help. HELP help. संचार. communication. COMMUNICATION communication. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल. ल अघि बढौं. अनि कुराकानीलाई के भन्ने त इंग्लिशमा? conversation. CONVERSATION conversation.
कुरालाई चाहिँ talk, T-A-L-K, talk. अभिवादन greeting, G-R-E-E-T-I-N-G, greeting. परिचयलाई के भन्ने introduction, I-N-T-R-O-D-U-C-T-I-O-N, introduction. भेट्नु meet, M-E-E-T, meet. र अर्को M-E-A-T, meet को अर्थ हुन्छ मासु. यो चाहिँ भेट्नु M-E-E-T. भ्रमण गर्नुलाई के भन्ने त visit, V-I-S-I-T, visit. निमन्त्रणालाई invitation, I-N-V-I-T-A-T-I-O-N, invitation. पार्टी अथवा भोजलाई पार्टी, P-A-R-T-Y, पार्टी. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल. लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल. ल अघि बढौं. भेला ग्यादरिङ, G-A-T-H-E-R-I-N-G, ग्यादरिङ. मित्रतालाई फ्रेन्डशिप, F-R-I-E-N-D-S-H-I-P, फ्रेन्डशिप. व्यवहार बिहेवियर, B-E-H-A-V-I-O-R, बिहेवियर. सोच एटीट्यूड, A-T-T-I-T-U-D-E, एटीट्यूड. सहकार्य कोऑपरेशन, C-O-O-P-E-R-A-T-I-O-N, कोऑपरेशन. एकता यूनिटी, U-N-I-T-Y, यूनिटी. झगडा conflict, C-O-N-F-L-I-C-T, conflict. विवाद dispute, D-I-S-P-U-T-E, dispute. अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल. माफी apology, A-P-O-L-O-G-Y, apology. क्षमा forgiveness, F-O-R-G-I-V-E-N-E-S-S, forgiveness. विश्वास trust, T-R-U-S-T, trust. ईमानदार ईमानदारी honesty, H-O-N-E-S-T-Y, honesty. honesty हुँदैन honesty. झूठो lie, L-I-E, lie. हल्ला rumor, R-U-M-O-R, rumor. गफ gossip, gossip, G-O-S-S-I-P, gossip. सल्लाह advice, A-D-V-I-C-E, advice. अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल. सुझाव suggestion, S-U-G-G-E-S-T-I-O-N, suggestion. धारणा opinion, O-P-I-N-I-O-N, opinion. सहमति agreement, A-G-R-E-E-M-E-N-T, agreement. जिम्मेवारी responsibility, R-E-S-P-O-N-S-I-B-I-L-I-T-Y, responsibility.
बिल दिनुस् भन्नुपर्दा बिल प्लिज, बिल प्लिज। फिर्ता ल्याउनुहोस्, ब्रिङ चेन्ज, ब्रिङ चेन्ज। कार्ड स्वीकारिन्छ भन्नुपर्दा जस्तै होटल अथवा रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल तिर्नुपर्दा कार्ड एक्सेप्टेड, कार्ड एक्सेप्टेड। अब नगदै तिर्नुस् भन्नु पर्यो पे क्याश, पे क्याश। पे को अर्थ हो तिर्नु, पे क्याश। यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। जम्मा रकमलाई इंग्लिशमा भन्ने टोटल अमाउन्ट, टोटल अमाउन्ट। यहाँ पर्खनुस् वेट हियर, वेट हियर। काउन्टरमा जानुस् गो काउन्टर, गो काउन्टर। यो सर्टकटमा भनिएको हो, नत्र गो टु द काउन्टर। धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू। फेरि आउनुस् है, visit again, visit again। राम्रो सेवा, जस्तै तपाई रेस्टुरेन्टमा हुनुहुन्छ र तपाईलाई त्यहाँको सेवा राम्रो लाग्यो अनि भन्नुभयो राम्रो सेवा। गुड सर्भिस, गुड सर्भिस। आज हामी अंग्रेजी शब्द अर्थको बारेमा पढ्नेछौं, जसले गर्दा तपाईलाई अंग्रेजी बोल्न, लेख्न र बुझ्न सजिलो हुन्छ। साथीलाई इंग्लिशमा के भन्ने? फ्रेन्ड, FRIEND, फ्रेन्ड। परिवार, फ्यामिली, FAMILY, फ्यामिली। छिमेकीलाई के भन्ने त? नेबर, NEIGHBOR, नेबर। र यो नेबरको स्पेलिङ अर्को NEIGHBOUR पनि हुन्छ। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। नातेदारलाई इंग्लिशमा भन्ने रिलेटिभ, RELATIVE, रिलेटिभ। समाज, सोसाइटी, SOCIETY, सोसाइटी। समुदायलाई के भन्ने त? कम्युनिटी, COMMUNITY, कम्युनिटी। संस्कृतिलाई इंग्लिशमा भन्ने कल्चर, CULTURE, कल्चर। परम्परा, ट्रेडिशन, TRADITION, ट्रेडिशन। उत्सवलाई के भन्ने? सेलिब्रेशन, CELEBRATION, सेलिब्रेशन। अनि चाडपर्वलाई फेस्टिभल, FESTIVAL, फेस्टिभल। विवाह, म्यारिज, MARRIAGE, म्यारिज। यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। इन्गेजमेन्ट, इन्गेजमेन्ट, यसलाई इन्गेजमेन्ट भन्ने ENGAGEMENT, इन्गेजमेन्ट। सम्बन्धलाई इंग्लिशमा रिलेशनशिप, RELATIONSHIP, रिलेशनशिप। माया, लव, LOVE, लव। सम्मान, रेस्पेक्ट, RESPECT, रेस्पेक्ट।
हेरचाह care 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 समर्थन support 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 सहायता अथवा मद्दत help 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 संचार communication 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 तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। अनि कुराकानीलाई के भन्ने त इंग्लिशमा conversation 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 कुरालाई चाहिँ talk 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 अभिवादन greeting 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 परिचयलाई के भन्ने introduction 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 भेट्नु meet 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 र अर्को meat meat को अर्थ हुन्छ मासु। यो चाहिँ भेट्नु meet भ्रमण गर्नुलाई के भन्ने त visit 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 निमन्त्रणालाई invitation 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 पार्टी अथवा भोजलाई पार्टी party पार्टी तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। भेला gathering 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 मित्रतालाई friendship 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 व्यवहार behavior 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 सोच attitude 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 सहकार्य cooperation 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 एकता unity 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 झगडा conflict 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 विवाद dispute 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 अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। माफी apology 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 क्षमा forgiveness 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 विश्वास trust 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 ईमानदार ईमानदारी honesty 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 हुँदैन honesty झूठो lie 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 हल्ला rumor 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 gossip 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 gossip
सल्लाह, advice, advice, advice. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुहोस् यो इंग्लिश युट्युब च्यानल। सुझाव, suggestion, suggestion, suggestion. धारणा, opinion, opinion, opinion. सहमति, agreement, agreement, agreement. जिम्मेवारी, responsibility, responsibility, responsibility. बिल दिनुस् भन्नुपर्दा बिल प्लिज, बिल प्लिज. फिर्ता ल्याउनुहोस् bring change, bring change. कार्ड स्वीकारिन्छ भन्नुपर्दा जस्तै होटल अथवा रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल तिर्नुपर्दा कार्ड accepted, कार्ड accepted. अब नगदै तिर्नुस् भन्नु पर्यो पे क्याश, पे क्याश. पे को अर्थ हो तिर्नु, पे क्याश. यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। जम्मा रकमलाई इंग्लिशमा भन्ने टोटल अमाउन्ट, टोटल अमाउन्ट. यहाँ पर्खनुस् वेट हियर, वेट हियर. काउन्टरमा जानुस् गो काउन्टर, गो काउन्टर. यो सर्टकटमा भनिएको हो, नत्र गो टु द काउन्टर. धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू. फेरि आउनुस् है visit again, visit again. राम्रो सेवा, जस्तै तपाई रेस्टुरेन्टमा हुनुहुन्छ र तपाईलाई त्यहाँको सेवा राम्रो लाग्यो अनि भन्नुभयो राम्रो सेवा. गुड सर्भिस, गुड सर्भिस. आज हामी अंग्रेजी शब्द अर्थको बारेमा पढ्नेछौं, जसले गर्दा तपाईलाई अंग्रेजी बोल्न, लेख्न र बुझ्न सजिलो हुन्छ. साथीलाई इंग्लिशमा के भन्ने? फ्रेन्ड, friend, फ्रेन्ड. परिवार, family, family, family. छिमेकीलाई के भन्ने त? neighbor, neighbor, neighbor. र यो नेबर को स्पेलिङ अर्को NEIGHBOUR पनि हुन्छ. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। नातेदारलाई इंग्लिशमा भन्ने relative, RELATIVE, relative. समाज, society, SOCIETY, society. समुदायलाई के भन्ने त? community, COMMUNITY, community. संस्कृतिलाई इंग्लिशमा भन्ने culture, CULTURE, culture. परंपरा, tradition, TRADITION, tradition. उत्सवलाई के भन्ने? celebration, CELEBRATION, celebration. अनि चाडपर्वलाई festival, FESTIVAL, festival. विवाह,
marries, MARRIAGE, marriage. यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। engagement, engagement, यसलाई engagement भन्ने, ENGAGEMENT, engagement. सम्बन्धलाई इंग्लिशमा relationship, RELATIONSHIP, relationship. माया, love, LOVE, love. सम्मान, respect, RESPECT, respect. हेरचाह, care, CARE, care. समर्थन, support, SUPPORT, support. सहायता अथवा मदद, help, HELP, help. संचार, communication, COMMUNICATION, communication. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। अनि कुराकानीलाई के भन्ने त इंग्लिशमा? conversation, CONVERSATION, conversation. कुरालाई चाहिँ talk, TALK, talk. अभिवादन, greeting, GREETING, greeting. परिचयलाई के भन्ने? introduction, INTRODUCTION, introduction. भेट्नु, meet, MEET, meet. र अर्को MEAT, meet को अर्थ हुन्छ मासु। यो चाहिँ भेट्नु, MEET. भ्रमण गर्नुलाई के भन्ने त? visit, VISIT, visit. निमन्त्रणालाई invitation, INVITATION, invitation. पार्टी अथवा भोजलाई पार्टी, PARTY, पार्टी. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। भेला, gathering, GATHERING, gathering. मित्रतालाई friendship, FRIENDSHIP, friendship. व्यवहार, behavior, BEHAVIOR, behavior. सोच, attitude, ATTITUDE, attitude. सहकार्य, cooperation, COOPERATION, cooperation. एकता, unity, UNITY, unity. झगडा, conflict, CONFLICT, conflict. विवाद, dispute, DISPUTE, dispute. अंग्रेजी सिक्नलाई सधैं हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। माफी, apology, APOLOGY, apology. क्षमा,
forgiveness, forgiveness, forgiveness. विश्वास, trust, trust, trust. ईमानदार, ईमानदारी, honesty, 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 honesty हुँदैन, honesty. झूठो, lie, lie, lie. हल्ला, rumor, rumor, rumor. Gossip, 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 gossip. सल्लाह, advice, advice, advice. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। सुझाव, suggestion, suggestion, suggestion. धारणा, opinion, opinion, opinion. सहमति, agreement, agreement, agreement. जिम्मेवारी, responsibility, responsibility, responsibility. बिल दिनुस् भन्नुपर्दा bill please, bill please. फिर्ता ल्याउनुहोस्, bring change, bring change. कार्ड स्वीकारिन्छ भन्नुपर्दा जस्तै होटल अथवा रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल तिर्नुपर्दा कार्ड accepted, कार्ड accepted. अब नगदै तिर्नुस् भन्नु पर्यो पे क्याश, पे क्याश. पे को अर्थ हो तिर्नु, पे क्याश. यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। जम्मा रकमलाई इंग्लिशमा भन्ने टोटल अमाउन्ट, टोटल अमाउन्ट. यहाँ पर्खनुस्, wait here, wait here. काउन्टरमा जानुस्, go counter, go counter. यो सर्टकटमा भनिएको हो, नत्र go to the counter. धन्यवाद, thank you, thank you. फेरि आउनुस् है, visit again, visit again. राम्रो सेवा, जस्तै तपाई रेस्टुरेन्टमा हुनुहुन्छ र तपाईलाई त्यहाँको सेवा राम्रो लाग्यो अनि भन्नुभयो राम्रो सेवा. गुड सर्भिस, गुड सर्भिस. आज हामी अंग्रेजी शब्द अर्थको बारेमा पढ्नेछौं, जसले गर्दा तपाईलाई अंग्रेजी बोल्न, लेख्न र बुझ्न सजिलो हुन्छ. साथीलाई इंग्लिशमा के भन्ने? फ्रेन्ड, friend, friend. परिवार, family, family, family. छिमेकीलाई के भन्ने त? neighbor, neighbor, neighbor. र यो neighbor को स्पेलिङ अर्को neighbor पनि हुन्छ. तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। ल अघि बढौं। नातेदारलाई इंग्लिशमा भन्ने relative, relative, relative. समाज, society,
SOCIETY सोसाइटी। समुदायलाई के भन्ने त? कम्युनिटी COMMUNITY कम्युनिटी। संस्कृतिलाई इंग्लिशमा भन्ने कल्चर CULTURE कल्चर। परम्परा ट्रेडिशन TRADITION ट्रेडिशन। उत्सवलाई के भन्ने? सेलिब्रेशन CELEBRATION सेलिब्रेशन। अनि चाडपर्वलाई फेस्टिभल FESTIVAL फेस्टिभल। विवाह म्यारिज MARRIAGE म्यारिज। यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। इन्गेजमेन्ट इन्गेजमेन्ट यसलाई इन्गेजमेन्ट भन्ने ENGAGEMENT इन्गेजमेन्ट। सम्बन्धलाई इंग्लिशमा रिलेशनशिप RELATIONSHIP रिलेशनशिप। माया लव LOVE लव। सम्मान रेस्पेक्ट RESPECT रेस्पेक्ट। हेरचाह केयर CARE केयर। समर्थन सपोर्ट SUPPORT सपोर्ट। सहायता अथवा मद्दत हेल्प HELP हेल्प। संचार कम्युनिकेशन COMMUNICATION कम्युनिकेशन। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। अनि कुराकानीलाई के भन्ने त इंग्लिशमा? कन्भर्सेसन CONVERSATION कन्भर्सेसन। कुरालाई चाहिँ टक TALK टक। अभिवादन ग्रीटिंग GREETING ग्रीटिंग। परिचयलाई के भन्ने? इंट्रोडक्शन INTRODUCTION इंट्रोडक्शन। भेट्नु मीट MEET मीट र अर्को MEAT मीट को अर्थ हुन्छ मासु। यो चाहिँ भेट्नु MEET। भ्रमण गर्नुलाई के भन्ने त? विजिट VISIT विजिट। निमन्त्रणालाई इन्भिटेशन INVITATION इन्भिटेशन। पार्टी अथवा भोजलाई पार्टी PARTY पार्टी। तपाई हेर्दै हुनुहुन्छ यो इंग्लिश युट्युब च्यानल। लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् ल। ल अघि बढौं। भेला ग्यादरिङ GATHERING ग्यादरिङ। मित्रतालाई फ्रेन्डशिप FRIENDSHIP फ्रेन्डशिप। व्यवहार बिहेवियर BEHAVIOR बिहेवियर। सोच एटीट्यूड
ATTITUDE attitude. सहकार्य cooperation COOPERATION cooperation. एकता unity UNITY unity. झगडा conflict CONFLICT conflict. विवाद dispute DISPUTE dispute. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। माफी apology APOLOGY apology. क्षमा forgiveness FORGIVENESS forgiveness. विश्वास trust TRUST trust. ईमानदार ईमानदारी honesty HONESTY honesty. honesty हुँदैन honesty. झुटो lie LIE lie. हल्ला rumor RUMOR rumor. गफगाफ gossip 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 gossip. सल्लाह advice ADVICE advice. अंग्रेजी सिक्नलाई सधैँ हेर्नुस् यो इंग्लिश युट्युब च्यानल। सुझाव suggestion SUGGESTION suggestion. धारणा opinion OPINION opinion. सहमति agreement AGREEMENT agreement. जिम्मेवारी responsibility RESPONSIBILITY responsibility. बिल दिनुस् भन्नुपर्दा bill please फिर्ता ल्याउनुहोस् bring change कार्ड स्वीकारिन्छ भन्नुपर्दा जस्तै होटल अथवा रेस्टुरेन्टमा खाना खाइसकेपछि बिल तिर्नुपर्दा कार्ड accepted. अब नगदै तिर्नुस् भन्नु पर्यो pay cash पे को अर्थ हो तिर्नु pay cash. यो हो यो इंग्लिश युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है। ल अब हामी अघि बढ्छौं। जम्मा रकमलाई इंग्लिशमा भन्ने total amount. यहाँ पर्खनुस् wait here. काउन्टरमा जानुस् go counter. यो सर्टकटमा भनिएको हो नत्र go to the counter. धन्यवाद thank you. फेरि आउनुस् है visit again. राम्रो सेवा जस्तै तपाई रेस्टुरेन्टमा हुनुहुन्छ र तपाईलाई त्यहाँको सेवा राम्रो लाग्यो अनि भन्नुभयो राम्रो सेवा good service.